नमस्ते टेक्नोलोजी च्यानलमा तपाईँहरूले स्वागत छ। आज म तपाईँहरूलाई अब खल्तीबाट नेपाल टेलिकमको सिम लिन सकिने के हो यसको बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सुल्ती सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। अब डिजिटल वालेट खल्ती मार्फत सहजै नेपाल टेलिकमको सिम लिन सकिने भएको छ। खल्तीले नेपाल टेलिकमसँगको सहकार्यमा परिकर्ताको सहजताका लागि यो नयाँ सेवा सञ्चालनमा ल्याएको हो। नयाँ सिम लिनका लागि सबैभन्दा पहिले आफ्नो मोबाइलमा फोनले सिम सपोर्ट गर्छ वा गर्दैन भन्ने कुरा निश्चित गर्नुपर्ने हुन्छ। त्यसका लागि फोनमा *#06# डायल गर्नुहोस्। यदि त्यहाँ IMEI नम्बरसँगै EID नम्बर पनि देखिन्छ भने तपाईँको फोनमा सिम चल्छ भन्ने बुझिन्छ। ध्यान दिनुपर्ने कुरा के छ भने खल्ती मार्फत अथवा खल्ती मार्फत हाललाई पुरानो सिमलाई सिममा परिणत गर्न मिल्दैन। केवल नयाँ सिम मात्र लिन सकिन्छ। साथै खल्ती अकाउन्ट जुन व्यक्तिको नामबाट प्रमाणित भएको छ सिम पनि उसैको नाममा मात्र प्राप्त हुनेछ र एक पटक खरिद गरिसकेपछि रकम फिर्ता हुँदैन। एपलाई यसरी टच गर्छु अथवा यसरी प्रोफाइल खोल्ने गर्छ। अब स्क्रल डाउन गर्नुहोला, अलि तल आउनुहोला। स्क्रल डाउन गरिसकेपछि अलि तल आइसकेपछि यहाँनिर फिचर सर्भिस भन्ने छ। जस्तै टपअपमा आइफोन भयो, खल्ती भयो, यहाँनिर इन ड्राइभ भन्ने छ। विभिन्न फिचरहरू छन्। यहाँनिर यतापट्टि साइडमा एनटिसी सिम भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर माथि एनटिसी प्रिपेड सिम भनेर यसरी माथि देखाउँछ। जस्तै अब यसरी देखाउँछ। यहाँ तल एनटिसी प्रिपेड सिम भन्ने छ। त्यसपछि यहाँनिर अमाउन्ट 90 रुपियाँ भनेको छ। अनि यहाँनिर पर्सनल इन्फर्मेसन भन्ने छ। यहाँनिर फुल नेम राख्नुहोला, त्यसपछि फादर नेम राख्नुहोला, ग्रेन्ड फादर नेम राख्नुहोला। भनेको मतलब तपाईँ आफ्नो नाम राख्नुहोला, त्यसपछि बुवाको नाम राख्नुहोला, त्यसपछि बाजेको नाम राख्नुहोला यहाँनिर। अनि मदर नेम भन्ने छ, यहाँनिर बजेको नाम राख्नुहोला। त्यसपछि डेट अफ बर्थ भन्ने छ। तपाईँले बी र एडीमा हेरेर सिलेक्ट गर्नुहोला। बीडीमा भए पनि एडीमा भए पनि सिलेक्ट गर्नुहोला। यहाँनिर डेट अफ बर्थ भन्ने छ, यतापट्टि टच गरेर। अनि यहाँनिर डकुमेन्ट नम्बर, सिटिजनसिप, पासपोर्ट भन्ने छ। तपाईँले के राख्नुहुन्छ त्यही चुज गर्नुहोला। यहाँनिर डकुमेन्टमा सिटिजनसिप राख्नुभयो भने यहाँनिर डकुमेन्ट इस्यु डेट भन्ने हुन्छ। कि बीडीमा राख्नुहोला कि एडीमा राख्नुहोला। यहाँनिर तल छ डकुमेन्ट इस्यु डेट भन्ने भयो। तपाईँको नागरिकता छ भने नागरिकताको इस्यु डेट राख्नुहोला। अनि त्यसपछि यहाँनिर पर्मानेन्ट एड्रेस भन्ने छ। यहाँनिर तपाईँले आफ्नो नगरपालिका, जिल्ला नगरपालिका अथवा गाउँपालिका अथवा वडापालिका त्यो राख्नुहोला। यहाँनिर अपलोड यो फन्ड कपी, सिटिजनसिप, पासपोर्ट, ड्राइभिङ लाइसेन्स भन्ने छ। भोटर आइडी, नेसनल आइडी अथवा राष्ट्रिय परिचय पत्र, भोटर कार्ड, ड्राइभिङ लाइसेन्स, त्यसपछि नागरिकता जुन भए पनि अब फन्डको यतापट्टि तपाईँले अपलोड गर्नुहोला। तल प्लसमा टच गरेर त्यसपछि ग्यालरीमा भएको ल्याउनु होला। अनि त्यसपछि अपलोड यो ब्याक कपी अफ सिटिजनसिप, पासपोर्ट, ड्राइभिङ लाइसेन्स, भोटर आइडी, नेसनल आइडी भन्ने छ। यहाँनिर फन्डको ब्याकको खिच्नु होला, यसमा अपलोड गर्नु होला। अपलोड यो लाइभ फोटो भन्ने छ। जस्तो लिभ फोटो भन्ने छ। अब यहाँनिर तपाईँले आफ्नो यसरी टच गर्नु फोटो राख्नु होला। PNG अथवा जी भन्ने छ। तपाईँले आफ्नो यहाँनिर फोटो राख्नु होला। अब तल यहाँनिर इमेल राख्नु होला। इमेल राखिसकेपछि अनि तपाईँहरूले यहाँनिर भनेको छ, मैले सुरुमा पनि भने प्लिज डायल *#0 छ भन्ने छ। एन्ड EID नम्बर भयो, त्यसपछि सिम भन्ने छ। तपाईँले सुरुमा मैले भनेको त्यो तपाईँले आफ्नो फोन सपोर्ट गर्छ कि गर्दैन सिमको लागि भनेर तपाईँले त्यहाँनिर एक्टिभ गर्नुभयो भने सजिलो हुन्छ। हजुरको फोन वा सिम सपोर्ट गर्छ कि गर्दैन भन्ने प्लिज डायल स्टिङ दिएको छ। यहाँनिर त्यसपछि क्लिक गरिसकेपछि यसमा क्लिक गर्नु होला। अनि अब तल हेरेर पर्चेज भन्ने छ। यसरी पर्चेज विवरणहरू भरिसकेपछि एकपटक पुनः जाँच गर्नुहोस् र अन्तिममा रहेको पर्चेज बटनमा ट्याप गर्नुहोस्। यति गरेपछि खल्तीले नेपाल टेलिकमसँगको सम्बन्धमा तपाईँको विवरणको प्रमाणीकरण गर्छ। विवरणहरू प्रमाणित भइसकेपछि परिकर्ताले उपलब्ध गराएको इमेलमा सिमको QR कोड पाउनुपर्ने उल्लेख गरेको छ। उक्त कोडलाई आफ्नो मोबाइलबाट स्क्यान गरेपछि सिम एक्टिभ हुनेछ।